नमस्कार साथीहरु फेरि पनि स्वागत छ तपाईहरुलाई यस मेरो YouTube च्यानलमा। ओके आज म तपाईहरुलाई यो Samsung Galaxy A7 A720F भन्ने मोडल हो। A7 2017 हो हैन। A7 2017 को सेट हो। यसको FRP बाइपास गरेर देखाउन गइरहेको छु। ओके अब हामी अगाडि बढ्छौं है। नेक्स्ट गर्ने अनि हाम्रो वाइफाई कनेक्ट गर्ने है। वाइफाई हामी कनेक्ट गर्ने। ओके वाइफाई सुरुमा हामी कनेक्ट गर्नै पर्ने हुन्छ। ओके पासवर्ड मिलेन भन्दैछ। अब हामी अगाडि जाम। मलाई नसुधा कहाँ दुख्छ घाउ। ओके अब हाम्रो यो आइसक्यो हैन। भेरिफाई अकाउन्ट भनिरहेछ। भेरिफाई गर्नुपर्ने हुन्छ। यो आफ्नो जीमेल अकाउन्ट लगाएर यदि थाहा छ भने हैन। थाहा छैन भने हामी यसलाई कसरी बाइपास गर्ने त्यही म तपाईहरुलाई जानकारी दिन अथवा देखाउन गइरहेको छु, सिकाउन गइरहेको छु हैन। बाइपास गरेर देखाउन गइरहेको छु। ओके अब हामीलाई अब चाहिन्छ एउटा ल्यापटप हैन। ल्यापटपमा एउटा एप्लिकेसन छ। म त्यहाँ ल्यापटपतिर जाँदै छु है। ओके अब ल्यापटपतिर जाऊँ। ल्यापटपतिर गएर हामीलाई एउटा एप्लिकेसन छ है। यो एप्लिकेसन तपाईहरुलाई म भिडियोको तल दिने छु, डिस्क्रिप्सनमा दिने छु। अब यसलाई हामी कनेक्ट गर्छौं मोबाइल सुरुमा हैन। मोबाइल कनेक्ट गरौँ है। मोबाइल कनेक्ट गर्ने कम्प्युटरबाट मोबाइल कनेक्ट गर्ने। त्यसपछि कम्प्युटरले यसमा ड्राइभर इन्स्टल हुन्छ। ड्राइभर सर्च गर्छ हैन। ड्राइभर लिइरहेछ। ड्राइभर लिइसकेपछि हामी स्टार्ट गर्ने है। ड्राइभर यहाँ छ, लिँदैछ, इन्स्टल हुँदैछ। कि अब हाम्रो ड्राइभर इन्स्टल भइसक्यो हैन। ड्राइभर लिइसक्यो। Samsung Galaxy रहेछ A7 2017 रहेछ हैन। ल हामी अब गर्दिने क्लोज गर्दिने। अब हामी यहाँ बाइपास FRP छ हैन। यसमा हामी क्लिक गर्नुपर्छ है। FRP मा क्लिक गर्ने। त्यसपछि के भन्छ यसले बिफोर स्टार्ट यु मस्ट कनेक्ट योर डिभाइस टु वाइफाई। वाइफाई सँग चाहिँ कनेक्ट गर्नुपर्छ। अब अलरेडी मैले कनेक्ट गरिसकेको छु। अब हामी ओके गर्छौं। त्यसपछि यसले भेट्छ यसको सबै मोडलहरु पत्ता लगाउँछ हैन। सबै रिड गर्दैछ। अब अहिले इन्स्टलिङ ड्राइभर फेरि इन्स्टल ड्राइभर हुँदैछ। ओके अब इन्स्टल ड्राइभर चाहिँ हामीले यहाँ एउटा लिंक पठाइसक्यो है। लिंक पठाइसक्यो। हामीले एउटा मेसेज यहाँ मोबाइलमा पठाइसक्यो। हामी अब के गर्ने यसलाई भ्यू गर्ने सिधै भ्यू गर्ने। भ्यूमा क्लिक गर्ने। अब हामी यो डाटा केबल निकाल्दिने। अब यो डाटा केबलको काम सकियो है। कम्प्युटर काम पनि सकियो। कम्प्युटरलाई म अब के गर्छु क्लोज गर्दै छु। के अब म क्लोज गर्छु कम्प्युटरलाई पनि। त्यसपछि हामी अब के गर्ने भन्दाखेरि यहाँ जाउने हैन। त्यसपछि हामी अब यसमा के अब हामीलाई चाहिन्छ एप्लिकेसन है। म एउटा लिंक दिने छु। ओके अब यो लिंकमा गएर हामी के गर्ने भन्दाखेरि यहाँ तीनटा लाइन छ। त्यसमा गएर हामी यसमा गएर FRP बाइपासमा क्लिक गर्ने है। यसमा लिंकमा क्लिक गर्ने। अनि हामीलाई के चाहिन्छ भन्दाखेरि हामीलाई चाहिने भनेको दुईटा एप्लिकेसन चाहिन्छ। यो एन्ड्रोइड भर्जन 8 हो हैन। एन्ड्रोइड भर्जन 8 भइसकेपछि हामीलाई सुरुमा हाम्रो एन्ड्रोइड भर्जन 8 भन्छ हाम्रो यो गुगल अकाउन्ट म्यानेजर एन्ड्रोइड भर्जन 8 को इन्स्टल गरेर हेरौँ। सुरुमा ल डाउनलोड गर्दैछु। ओके यसलाई डाउनलोड गर्ने।
डाउनलोड भएको छ कि छैन हौ स्टोरी डाउनलोड स्टोरी डाउनलोड भइरहेछ हैन ओके के अब डाउनलोड भइसक्यो हैन यो डाउनलोड भएपछि यसलाई हामी इन्स्टल गर्नुपर्ने हुन्छ अब यसलाई हामी इन्स्टल गर्ने है ओके सेटिङमा पहिला यसलाई गरौँ इनेबल त्यसपछि हामी इन्स्टल गर्ने ओके एप्लिकेसन नट इन्स्टल भनौँ हैन फेरि एकपल्ट ट्राई गरौँ के एप्लिकेसन नट इन्स्टल भनौँ अब हामी के गर्ने फेरि ब्याक जाने है फेरि ब्याक जाने एप्लिकेसन इन्स्टल भन्यो भने हामी अब अर्को एप्लिकेसन इन्स्टल गर्ने हैन डाउनलोड गर्ने अब हामीलाई अर्को एप्लिकेसन भनेको यो एन्ड्रोइड भर्जन 7 को यो एप्लिकेसन यो यसलाई डाउनलोड गर्ने है अब यो इन्स्टल भइसक्यो के अरे डाउनलोड भइसक्यो अब फेरि हामी यसलाई फेरि के गर्ने इन्स्टल गर्ने है यसलाई अब हामी इन्स्टल गर्ने यो अब इन्स्टल भइसकेपछि अलिकति टाइम लाग्न सक्छ ओके अब हाम्रो यो इन्स्टल एप्लिकेसन इन्स्टल भयो नि अब यसलाई हामी डन गर्ने त्यसपछि हामी फेरि ब्याक गर्ने है फेरि ब्याक गर्ने ओके फेरि ब्याक गर्ने हामी ब्याकमा गएर हामीलाई अब के चाहिन्छ यो सेटिङ भन्ने एउटा एप्लिकेसन यसलाई पनि इन्स्टल गरौँ डाउनलोड गरेर इन्स्टल गरौँ ओके यसलाई पहिला सेभ गरौँ डाउनलोड हुन्छ ओके अब फाइल ओपन फाइल गरौँ हैन डाउनलोड भइसकेपछि यसलाई इन्स्टल गरौँ अनि इन्स्टल भएपछि यसलाई चाहिँ हामी के गर्ने ओपन गर्ने है ओपन गर्ने अब हामी ओपन भइसकेपछि हामी के गर्नुपर्छ भन्दाखेरि हामी कहाँ जाने यो सेक्युरिटीमा जाने है सेक्युरिटीमा गइसकेपछि हाम्रो यसको यो अदर सेक्युरिटी सेटिङमा जाने त्यसपछि हामी के गर्ने यो डिभाइस एडमिट एप्स छ नि यसलाई हामी के गर्ने डिएक्टिभेट गर्ने है यसलाई डिएक्टिभेट गर्ने यो अनि त्यसपछि हामी ब्याक जाने अझै ब्याक जाने त्यसपछि हामी फेरि के गर्ने एप्समा जाने एप्समा गएर हामीलाई के सिस्टम फाइल्सहरू हेरौँ पहिला सुरुमा हैन यसको सिस्टम फाइल्समा जाने गइसकेपछि हामी यसको के गर्ने भन्दाखेरि गुगल एकाउन्ट गुगल प्ले स्टोर अथवा के छ हेरौँला यहाँनिर गुगल जी फर गुगल प्ले सर्भिस ओके गुगल प्ले सर्भिसलाई हामी के गर्ने यसलाई डिसेबल गरिदिने हैन डिसेबल भयो नि डिसेबल भयो हैन गुगल प्ले सर्भिस डिसेबल भइसकेपछि हामी के गर्ने अब हामी एकाउन्टमा जाने है एकाउन्टमा गएर अब हामी एउटा आफ्नो एकाउन्ट कुनै पनि जिमेल एकाउन्ट लगाउन सकिन्छ अब चाहिँ है अब चाहिँ हामी कुनै पनि एउटा जिमेल एकाउन्ट लगाउने ओके
ओके अब हामी एउटा जिमेल एकाउन्ट लाउँदैछौँ के हो अस्ति यो बनाएको बोला पानी पछि छ राम्रै पानी पछि गयो कि खोला डुबेको हो नि ठाउँमा होइन नि खोलेमा खोले भनेको ए यति भइसकेपछि हामी के भने ब्याक गर्ने है ब्याक गर्ने अनि हामी एप्लिकेसन डिसेबल भएको एप्लिकेसनलाई इनेबल गरिदिने इनेबल गरिसकेपछि हामी मोबाइल एकपल्ट रिबुट गर्ने तपाईले यसरी हेरेर त बन्ने होइन अब स्टार्ट भइसकेपछि हामी के गर्ने भन्दाखेरि नेक्स्ट गर्ने नेक्स्ट एकछिन टाइम लागिरहेछ हुन्छ ओके अब हाम्रो एकाउन्ट एड भइसक्यो है अब नेक्स्ट गर्ने no backup font next no thanks गर्ने skip accept escape finish all done your phone is ready to use thank you for watching हैन भिडियो हेर्दिनुभयो धेरै धेरै धन्यवाद अनि मेरो च्यानललाई लाइक शेयर गर्नुभएको छैन भने लाइक गरिदिनु होला शेयर गरिदिनु होला अनि सब्स्क्राइब सबै गरिदिनु होला Okay, thank you so much.